la dejé darle Jesús. Su tipo si fuese no pa' un lance. Yo pa' somos bullying bastinan, todos somos pura básico, alarm lagaco, ponse base a bozae con el mes no pa' un lance. Titi mata el carapu que would be big a mobile lava in a hole. Dorty lepin tapas se raya was no parse de Juan. Yo manse le cotibela mi tratina pa' la reacción. Usco argo bisesta. U arcago girlfriend one of them both my head, sir. Ihun yoti. फुटुनो हेर्दा अप्सरा जस्तो मान्छेको साइजहरू डल्ली कुरा बाबु कुरा कति कुर्छ्यौ कुरा कुम्भकर्णसँग लप परेपछि यस्तै हो हेलो कहाँ हो र कति ढिला गरेको आउनु पनि ल ल ट्राफिक जाम परेको थियो त्यसैले ल हेर्नुहोस् बेरोजगारी दर्ता फर्म भर्ने पहिलो व्यक्ति उहाँ हुनुहुन्छ गोठा धेरै वर्ष विदेश बसेर पनि हरे बिजोग भएर फर्किनु भएको उहाँ अहिले गाउँमै बसेर भैँसी बाख्रा खेतीपातीमा जिरहनु भएको छ उहाँको जिन्दगी तान बाबु तान उहाँ पनि बेरोजगारीको फर्म भर्ने दोस्रो व्यक्ति रोमान्टिक माहौलमा डिस्टर्ब गर्न आउनुभयो प्रणव दास्य उहाँको हालसम्मको पढाइ ब्याचलर पास मार्कसिट हेर्दा यस्तो लाग्छ कि आकाशको आधा तारा यहीँ छ खाइदिउ नामले परिचित उहाँ खाना पाएपछि सेफ्टी टङ्की फुटेर बाहिर गए पनि खाना नछोड्ने नमस्कार गर कहिल्यै छोडेन हेलो हजुर सर नमस्कार कहाँ सर हुनुहुन्छ सर म खाली पनि छु अहिले ल सर शिवजीको पनि तिन नेत्र खुल्छ रे दुईटा आँखाको विश्वास नलागेर तेस्रो आँखाले हेर्नलाई बेरोजगारी फर्म भर्ने तेस्रो व्यक्ति लख लख डोली हिँड्यो काम छैन काम छैन भन्ने गीत यही मान्छेको लागि बनाएर बाउ मेर्कासँग पनि तास खेल्न छोड्दैन हे ओली सरकार तिमीले यो टिकटक ब्यान गर्नभन्दा बढी यो मान्छेलाई देश निकाल गर्दै देशका 90% चेलीहरू रक्षित हुन्छ हेर हेर यो चर्ती होला ल मिला म मिलाएर आइहाल्छु नि त नरिस नरिस यार म आइहाल्छु नि के विश्वास लागेन ओहो सुभाष तिमीलाई नि खेततिर देख्न पाइँदो रहेछ पताको साइत एकछिन है पाक मजाक गर्छ तिमी पनि म खेततिर आउनै हुन्न र होइन हुन्छ आउन त किन नहुनु पर्यो आउनु त बसौँ एकछिन गफसफ गरौँ मरिलानु केही छैन हेर
खै जिन्दै पनि के रहेछ त्यत्रो वर्ष विदेश बसे अहिले आएर गोठले घर खेती गरिरहेको छु बिहे गर्ने उमेर भइसक्यो आफ्ना दौतरीले उहाँ बिहे गरेर छोरछोरीको बाउ भइसके मेरो केही मेसो आएको छैन के तिमी त विदेशबाट आएको के हिम्मत हार्छौ यार उमेर छ यही बेला त हो केटीहरू जिस्काउँदै मस्ती गर्ने नहसाउनु यार तिमीले पनि हँसाउँछौ विदेश पनि नर्कै हो यार साउले पेलाएर काम हराएको हुन्छ म मरी मेटेर काम गर्ने हो महिना मरेपछि तलब आउने हो त्यही पनि निखारेर घरकालाई पठाउनु पर्यो आफू त उहाँ नाङ्गाको नाङ्गै हो यार हुन त हो यार म पनि विदेश गएर कमाएर लिएर आएर यहीँ केही गरौँ भन्ने सोच हो हुन त तिम्रो कुरा पनि सही हो एक हिसाबले तर हेर यहाँ बसेर सोच्दा विदेशमा सजिलो राम्रो छैन गाह्रै छ दुःखै गर्ने हो जहाँ गए पनि होइन सुमन आएको होइन हुनु सुमनै हुने यार यिनको जिन्दगीहरू मस्त छ यार होइन यो केटोले केमा काम गर्छ र खुब फेसबुकमा फोटा फोटा हाल्छ त कहिले कहाँ ठुलै मान्छे भएछ क्या यो केटाहरू होइन के बन्धन गरिरहेको छ केटा हो यहाँ तिमीलाई सम्झिँदै बसेको थियौ नि आइज त ठ्याक्कै लबर्तन काजै रहेछ त होइन केटा त ब्याचलर नि पास भइसक्यो अरे त खै त पार्टी साटी छैन त हामीलाई त के हो टी सर्ट भने फेरि फेरि लाउँछौ त कहिले कुन संस्थाको कहिले कुन संस्थाको होइन तिमीले गर्छौ कि कहिले गरौँ ठिक गरेँ क्या हामी त जहाँको त्यही गयौँ जसो तसो विदेश गएको कमाउनु सकिएन फर्केर आएँ पढ्न पनि सकिएन त्यस्तो होइन यार मेरो पनि आफ्नै पीडा छ होइन के पीडा हो र त्यस्तो हामीले नि सुनौँ न त कहानी धेरै छ हेर पढाइमा मेहनत कम नै गरियो र ब्याग लगाई लगाई भए पनि ब्याचलर्स चाहिँ सकेँ है त्यसपछि काम गर्न परो भन्दै संस्था कहिले कहाँ धाउन थालेँ कसैले जानेको सिप केही भएन भनेर फर्काउँथे कसैले तारा धेरै भयो पर्सेन्ट पुगेन भनेर घरमा पनि केही काम गरिनस् भनेर दिनमै तारा देखाउने गरी गाली गर्न थाले जाहिरको आशले पीडित भएर र अब त व्यवसाय गर्छु भनेर लागे कहिले कहाँ त्यसलाई पनि टन्न पैसा नलगाइकन केही नहुने र घरकाले पनि त्यसमा सपोर्ट नगर्ने कुरा गरे घरको कुरा र बाहिरको कुरा आफ्नै अगाडि बाजा बजाएर उफ्री उफ्री नाचे जस्तो लाग्न थाल्यो म त्यसरी नै पीडित भएर लखर डुल्दै डुल्दै लक्ष्य बिनाको मान्छे जस्तै भएँ तेरो जिन्दगी पनि देख्दा मात्र रहेछ यार भित्र त पीडै पीडा रहेछ लास्टमा केही उपाय नलाएर कि बेरोजगारी भत्ताको फर्म बोकेर आउनु परिरहेको छ यस्तो अवस्था लगेर हो बेरोजगारी दर्ताको लागि निवेदन होइन भत्ता नै दिन्छ क्या हो त्यस्तै छ ए वा बसी बसी भत्ता हामीले नि फर्म भर्नु पर्यो सरकारी पैसा पनि केटी घुमाउनु पाइने पनि भत्ताको आश गर्नुपर्ने ल हुन्छ त अब घरतिर लाग्नु पऱ्यो साग पनि पर्न लाग्यो भोलि फेरि भेटेर कुरा गरौँ न हुन्छ भइहाल्छ ल हुन्छ यस्तो पाराले हुन्न केटा हो अब केही गरेर विषयमा सोध्नु होला अगाडि बढ्नुपर्छ अब हामीले व्यवसाय गरियो हो नि हाम्रो व्यवसायको रिसेप्सन भरि सुभाषको गर्लफ्रेन्ड हुने भयो